दर्शिन नमस्कार नेपाली जनमानस चाहिँ तेस्रो लिङ्गीहरूले चाहिँ यौन क्रियाकलाप कसरी गर्छन् तेस्रो लिङ्गी भनेको के हो र तेस्रो लिङ्गी सम्बन्धी अथवा ज्ञ सम्बन्धी चाहिँ उनीहरूले नेपालीहरूले जान्न चाहिरहेका छन् र विश्वले पनि जान्न चाहिरहेको छ वास्तविकता चा के हो त सत्य कुरा के हो भनेर चा जा, जान्न चाहिरहेको यो अवस्थामा चाहिँ आज हामी एकजना व्यक्तिसँग तेस्रो लिङ्गी व्यक्तिसँग यसका बारेमा कुराकानी गर्दैछौँ र हजुरलाई हाम्रो मिडियामा स्वागत छ धन्यवाद आजको यो कुराकानी चाहिँ हामीले विशेष गरी तेस्रो लिङ्गीका यौनसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ होइन फिलिङ्सको बारेमा र जनमानिसले चाहिँ बुझ्न चाहेका कुराहरूसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ सबैभन्दा सुरुमा चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ फिलिङ्सको बारेमा भन्दिनँ कस्तो खालको महसुस हुन्छ जस्तो तपाईँ त एकजना केटा मान्छे हो तर केटीको ड्रेसअप गरिराख्नु भएको छ कस्तो खालको फिलिङ हुन्छ जस्तो अब फिलिङ्स एउटा कस्तो हुन्छ भने अब जस्तो अब कसैलाई हुन्छ नि अब जस्तै एउटा केटीको फिलिङ्स भन्दा पनि अब हाम्रो त्यसो लिङ्गहरूको फिलिङ्स हुन्छ होइन जस्तो कि अब भन्दाखेरि एउटा केटीको जस्तो कस्तो यौन सम्बन्ध गर्नलाई होइन अब जस्तै अब इमोसन आउँछ कि जस्तो जस्तो हामीले कुनै एकजना राम्रो केटी अथवा मनले खाएको केटी देख्यो भने आहा उसँग चाहिँ म प्रेम गर्छु अथवा माया बस्ने एउटा रियाक्सन हुन्छ होइन त्यस पछाडि अब यौनको त पछि नै कुरालाई जोडाउँला यौन भन्ने कुरा मानिसको सबै पाटोमा आधारभूत आवश्यकतामै पर्छ तर पनि त्यस्तै हो होइन अब जस्तो हामीले कुनै राम्रो केटा देख्यो भने अब जस्तो अलिक राम्रो ह्यान्सी अलिक होइन त्यस्तो राम्रो केटाहरू देख्यो भने अब आफूले मन परेको चोइसको होइन अनि मनमा हुन्छ कि यो केटा हाम्रोसँग आओस् होइन त्यस्तो अब यौन सम्बन्ध राखोस् त्यस्तो फिलिङ्सहरू आउँछ कि लभ गरोस् हामीलाई माया त्यस्तो होइन प्रपोज बे अथवा खास कुरा चाहिँ नबुझेको के जस्तो लाग्छ खास लिङ्गको बारेमा मान्छेहरूले नबुझेको उहाँहरूले चाहिँ के सो सोध्नुहुन्छ होला मान्छेहरूले जस्ट के उहाँको त अब त्यस्तो अब त्यस्तो युनिक हुँदैन होइन अनि त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ अब त्यस्तो नेगेटिभ सोच्नुहुन्छ होला उहाँहरूले कसरी गराउनुहुन्छ युन सम्बन्ध होइन त्यही कुराहरू धेरै प्रश्नले उठाइराख्नु भएको छ जस्तो यौनसम्म त कसरी गराउनुहुन्छ योनाङ्ग के हुन्छ खालको कुराहरू चाहिँ गर्नुहुन्छ होइन हजुर तपाईँले आफ्नो बारेमा व्याख्या गर्नु पर्यो अथवा आफूले आफूलाई चाहिँ म यो हो भनेर भन्नु पर्यो भने कसरी खुलाउने शारीरिक बनावटको हिसाबमा कसरी व्यक्त गर्ने प्रायः जस्तो था अब जस्तो अब कसैलाई त थाहा नै हुन्छ अब यस्तो हो त्यसो लिङ्ग हो होइन अनि उहाँहरूले त्यस्तो अब कोही यौनसम्म त राखिन्छ त्यस्तो पनि हुन्छ नि त शारीरिक बनावट चाहिँ कस्तो खालको परिवर्तन आउँछ जस्तो तेस्रो लिङ्गी हुँदा जस्तो केटा हुँदा त बेसिकली होइन त्यो जुन पुरुषमा हुने चिज त हुन्छ तर यदि तेस्रो लिङ्गीको फिलिङ्स आउन थाल्यो भने चाहिँ शारीरिक बनावटमा पनि परिवर्तन आउँछ त्यस्तो त्यस्तो चाहिँ हामीले शरीर पनि परिवर्तन आफै परिवर्तन लेडिज लेडिज हुँदै जान्छ कि त्यो हुनलाई त अब युज गर्नुपर्छ ए हर्मोन चाहिँ युज गरौँ भने त्यो खालको हुन्छ अहिले चाहिँ तपाईँहरूलाई बेसिकली अहिले हुने चाहिँ कस्तो खालको शारीरिक परिवर्तन र मानसिक र त्यो चाहिँ परिवर्तन के के हुन्छ त्यस्तो अब हाम्रो जस्तो अब जस्तो आफ्नो फिगर अब जस्तो हुन्छ नि आफ्नो यो अब समय योग जस्तो शरीरहरूलाई होइन चेन्ज गराउनुपर्छ पहिला केटी जस्तो बन्नलाई होइन अनि त्यसको लागि चाहिँ डाइना हर्मोन अप्रेलजीहरू धेरै नै युज भइरहेछ अहिले भनेपछि अहिले चाहिँ बेसिकली हेर्ने भने शारीरिक परिवर्तन चाहिँ हुँदैन होइन जस्तो केटा मान्छे नै हुन्छ तर फिलिङ्स जुन मनको भावना भावनात्मक चिज चाहिँ परिवर्तन भएर लेडिस तर्फ बन्न बन्न पुग्छ होइन हजुर त्यो चाहिँ हुन्छ अनि जस्तो अब यो एउटा प्राकृतिक नियम हो कसैले पनि म तेस्रो लिङ्गी बन्छु भनेर बनेको बने होइन श्राप पनि पाएको होइन अपराध गरे बापत सजाय पनि पाएको होइन नि त होइन यो त प्राकृतिक रूप हजुर त्यो त प्राकृतिकले बनाएको हो होइन अब अब जस्तो अब आफूले बनेको होइन भगवान्ले बनाएको होइन हामीले भगवान्ले जन्म दिएको होइन भन्दाखेरि एउटा कुरा त्यस्तो त्यो हाम्रो गल्ती होइन जस्तो जनमानसले चाहिँ नबुझ्नुको कारण के जस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ अब अब उहाँहरूले अब के सोच्नुहुन्छ हामीलाई अब तेस्रो लिङ्गी हो हामीहरू होइन उहाँहरूले के सोच्नुहुन्छ भने यो त यस्तो हो होइन पैसा सोच्छ कि यो त त केटीको कपडा लगाएर सायद पैसा कमाउन निस्केको होला सायद व्यापार निस्किनु छ रोडमा निस्केको होला होइन अब त्यस्तो त्यस्तो सोच्छन् जस्तो नि एक किसिमले तेस्रो लिङ्गी मानिसहरूले चाहिँ कसरी यो सम्पर्क गर्छन् भन्ने एउटा जिज्ञासा हुन्छ कि त्यो जिज्ञासालाई कसरी तपाईँ गरिदिनुहुन्छ मान्छेलाई कसरी बुझाउनुहुन्छ तपाईँ जस्ट मैले बुझ्न सरी होइन जस्तो तेस्रो लिङ्गहरूले चाहिँ यौन क्रियाकलाप अथवा यौन सन्तुष्ट चाहिँ कसरी लिन्छन् कस्तो प्रक्रिया हुन्छ होला भन्ने खालको जनमानसलाई एउटा जिज्ञासाको विषय बनेको यस छ यसमा चाहिँ कसरी तपाईँ प्रस्ट्याउन चाहनुहुन्छ कसरी यसरी ब... चाहिँ हुनसक्छ है भन्ने भन्न सक्नुहुन्छ जस अब भन्दाखेरि अब जस्तो जस्तो हुन्छ नि अब केटासँग होइन सम्पर्क हुन्छ होइन अब कन्ट्याक्ट राखिन्छ अनि बोलाइन्छ कि बाध्यता हामी भनिरहेछौँ ल बाध्यतालाई गर्दा हामीलाई अब सेन्टर युज गर्नुपर्छ पछाडिको अरू त हामी जस केटी जस्तो त हामीहरूको अब युनिक हुँदैन हाम्रो <laughs> त्यस कारणले चाहिँ हामीले सेन्टर युज गर्नुपर्छ तपाईँलाई अनुभव छ सेक्सको छ गर्नुभयो भन्नाले आफ्नो मन परेको मान्छेसँग बोय फ्रेन्ड बनाएको थिएँ तर त्यस्तो उहाँले चाहिँ मतलब पर्सनली माया गर्ने खालको बनाउनु थिएन उहाँलाई चाहिँ मैले गरेँ उहाँले चाहिँ त्यही आफ्नो आवश्यकता परिपूर्तिको लागि उहाँले चाहिँ आफ्नो इच्छा आफ्नो योको लागि मात्रै गर्नुभयो क्या म चाहिँ युज गर्नुहोस् कति कति समयसम्म तपाईँहरूले जस्ट भन्नाले अब त्यस्तो बसेन होइन भनौँ यसै आउ अब जस भन्नु एक महिना पनि लागेन जस आधी दिनमै गयो पन्ध्र दिनमै सम्बन्ध चाहिँ छ भयो होइन जस्तो पछिल्लो समय चाहिँ अब जस्तो तेस्रो लिङ्गीहरूले व्यवसाय गर्ने यस्तो उस्तो गर्ने भन्ने खालको आरोप पनि लगाउँछन् होइन यो एउटा गलत प्रविधि त नेपालमा छँदैछ होइन गलत सोचाइ राख्ने मान्छेहरू धेरै छन् जस्तो यतिखेर हामीले कुराकानी गर्दा पनि यो कुराकानी नै आवश्यकता थियो र भन्ने पनि धेरै निक्लिन सक्छन् होइन यो जिज्ञासा जिज्ञासाको विषय पनि हो र एउटा यो कुराकानीले चाहिँ मलाई लाग्छ यो कुराकानी मात्रै नभएर होइन तेस्रो लिङ्गी प्रति गरिने व्यवहारलाई पनि परिवर्तन अथवा त्यो जिज्ञासा मेटेर एउटा सम्मानजनक एउटा पहिचान खोज्ने समय पनि हो होइन यो पहिचान खोज्नका लागि पनि हाम्रो भिडियोले मद्दत गरोस् भन्ने हाम्रो लक्ष्य हो खास यसो यौन चेण चाहना कतिको हुन्छ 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 यौन चाहना तपाईँलाई तपाईँ त एक किसिमले शारीरिक बनावट त तपाईँको केटाकै छ नि त होइन केटामा हुनुपर्ने अङ्ग तपाईँमा फिलिङ चाहिँ आउँछ हजुर मान्छे धेरैजनाले चाहिँ नबुझेको कुरा छ तेस्रो लिङ्गी महिला अथवा पुरुषले चाहिँ तेस्रो लिङ्गी मानिसले चाहिँ कसरी यौन सम्पर्क गर्छन् अथवा यौनको बारेमा चाहिँ के धारणा के छ के छ भनेर धेरैले बुझ्न चाहेका हुन्छन् नि त होइन उहाँहरूलाई तपाईँ के बुझाउन चाहन्छ लगभग हामी अन्त्यमा पनि छौँ भनेको अब जस्तो अब भन्नाले अब अलिक अप्ठ्यारो नै भइरहेछ भन्न जस्तो यौन भनेको के हो त तपाईँको विचारमा एउटा अनि एउटा एउटा आत्मसन्तुष्ट गर्ने र परिवार हो आफ्नो मनको सन्तुष्टि अथवा केटाहरूको अब इच्छु होइन एउटा मनको सन्तुष्टि र परिवार उत्पादन गर्ने एउटा प्रक्रिया चाहिँ हो भन्ने खालको लाग्छ होइन तपाईँलाई हुन्छ हामी कार्यक्रमको लगभग कुराकानीको अन्तिमतिर पनि छौँ होइन यो भिडियोको अर्थ यो होइन कि हामी अश्लील कुराहरू बोलौँ अश्लील कुराहरू गरौँ भन्ने अर्थ होइन तर तेस्रो लिङ्गीहरूप्रति उठेका कुराहरू यौनका विषयका कुराहरू भए होइन जिज्ञासाका विषय भए र अधिकारका विषयका कुरा भए जुन हामी पनि कामना गर्छौँ प्रति गरिने व्यवहार धारणा सोचाइहरू चाहिँ परिवर्तन हुनुपर्छ उनीहरू पनि मानिस नै हुन् होइन प्रकृतिले त्यो बनाएको हो उनीहरू आफू चाहेर बनेका होइनन् उनीहरूलाई समाजमा खुलेर जिउन दिनुपर्छ अधिकार दिनुपर्छ अरू व्यक्तिहरू सर भन्ने हाम्रो मिडियाको पनि माग छ हामी कामना गर्छौँ सदैव होइन कुराकानीको अन्तिममा छौँ हामीले सोध्न छुट्याएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ किनकि म के भन्न चाहन्छु भने अब हामी कुनै अब तेस्रो लिङ्गीहरूले होइन एउटा हामी जस्तो अब बाटोमा निस्किने गरेछौँ होइन अब जस बाटोमा निस्किने होइन जस हामी त्यो तर चाहिँ हामीले त्यस्तो कानुनले चाहिँ त्यस्तो हामीले पेसा भनौँ न अब कमाउने अब नि हामीले काम गर्ने त्यस्तो हाम्रो काम जस्तै हो होइन भन्दाखेरि अब कसैले पेसा गर्छ कसैले मजबुरीमा होइन त्यो अब कसैले अब यो रोडमा हामीले बाध्यताले गर्दा निस्किनु पर्छ होइन तर त्यस्तो चाहिँ मतलब जस्तो अब पुलिसहरूले अब जस्तो भन्नाले अब कानुनले हामीलाई नराम्रो सो सोध्छ होइन अनि आफ्नो पेसा गर्न दिँदैन त्यो चाहिँ नहोस् बाध्यता मतलब बाधा नबन्दियोस् कस्तो कस्तो पेसा चाहिँ अब जस्तो अब एउटा भनौँ न सेक्स त्यस्तो गर एउटा भन्नुभएको ठिकै तपाईँको एम चाहिँ के हो त अब ठ्याक्कै तपाईँ के चाहिँ भन्नु अहिले लेडिज हुनुभएको छ होइन पछि गएर चाहिँ के चाहिँ गर्छु भन्ने छ तपाईँ एउटा लेडिज भएर जस्तो एउटा सपना सपना म्युजिक खेल्ने नि हामी पनि कामना गर्छु तपाईँको सपना चाहिँ पुरा होस् होइन कुराकानी गर्नु हामीसँग त्यसको लागि धेरै धेरै धन्यवाद र दर्शक दिनहरूले पनि लाउने त नलिदिनु होला उहाँहरूको जिज्ञासा मेटाउने कुराकानी हो र उहाँहरूको पहिचान र उहाँहरूप्रति भइरहेको विभेदलाई पनि हामी अन्त्यको लागि कामना गर्दै आजको कुराकानीलाई चाहिँ हेर्सक्छौँ नमस्कार